नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनल साथीहरु, हजुरले साइडमा देख्न सक्नुहुन्छ अहिले भन्यो भने एकदमै ट्रेन्डिङमा रहेको छ हैन। सो हामीले चाहिँ यसलाई कसरी बनाउन सकिन्छ त्यो सबै कुराहरु चाहिँ मैले यो भिडियोमा रहेर हजुरलाई सिकाउने छु। लाइक हजुरले पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने अवश्य पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म 1 सेकेन्ड पनि स्किप नगरी हेर्दिनु होला। र त्यसको साथसाथै यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने अवश्य पनि एउटा यो भिडियोलाई लाइक गरेर त्यसको साथसाथै यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल अप्सनमा राख्न नभुल्नु होला। सो फाइनली साथीहरु, ढिला नगरी इट्स मी कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। र त्यसको लागि भनेको चाहिँ हजुरलाई टेम्पो एप्लिकेसन चाहिन्छ साथीहरु। यसको मैले चाहिँ लिंक हजुरलाई डिस्क्रिप्सनमा दिनेछु। यदि हजुरले त्यहाँबाट पनि पाउनु भएन भने हजुर चाहिँ प्ले स्टोरमा गएर सिम्पली टेम्पो लेख्नु भयो भने हजुरले यसलाई इजिली भेट्नुहुन्छ। देन हजुरले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। र त्यसपछि यसलाई ओपन गरिसकेपछि विभिन्न पर्मिसनहरु माग्छ, हजुरले एलो गरिदिनु होला। देन यति गरिसकेपछि हजुरलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ। हामी एकैछिन वेट गरौँ। र फाइनली देख्न सक्नुहुन्छ साथीहरु, हामी एकैछिन वेट गरिसकेपछि हामीलाई चाहिँ यस्तो इन्टरफेस देखिन्छ हैन। र त्यसपछि भनेको चाहिँ हामी सिम्पली हामीले जुन भिडियो चाहिँ हामीले बनाउन खोजिरहेको छौं त्यसको लागि हामी चाहिँ न्यूमा जानेछ। र देन हामी न्यूमा गइसकेपछि तल हामी चाहिँ स्क्रोल डाउन गरेर तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा टर्न अन रहेको छ हैन। सो हजुरले यहाँबाट एकचोटी यसलाई क्लिक गर्नु होला। र यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ र फाइनली यहाँ देख्न सक्नुहुन्छ फ्री ट्रायल। हजुरले चाहिँ यहाँबाट दुईटा फोटो चाहिँ यसमा युज गर्नुपर्ने हुन्छ भनेको छ। र त्यसको साथसाथै भनेको चाहिँ अर्को कुरा, यदि हजुरले यहाँ पाउनु भएन भने सिम्पली यसलाई चाहिँ सर्च गर्नु होला। लाइक हजुरले यहाँबाट टर्न अन भनेर सर्च गर्नुभयो भने हजुरले यो भेट्नुहुनेछ है त। सो सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। र यसलाई क्लिक गरिसकेपछि फ्री ट्रायल यहाँ देख्न सक्नुहुन्छ, हजुरले यसमा क्लिक गर्नु होला। र फाइनली साथीहरु, यसमा मेन इस्यु के हुन्छ भने जस्तै हजुरले चाहिँ गुगल प्ले स्टोरबाट यसलाई इन्स्टल गर्नुहुन्छ भने हजुरलाई चाहिँ यहाँ पेमेन्ट माग्छ हैन। पेमेन्ट गर्नुपर्ने हुन्छ, लाइक परचेज गर्नुपर्ने हुन्छ। र यदि हजुरले चाहिँ गुगल प्ले स्टोरमा गएर लाइक यसको मोड एपीके हुन्छ हैन, अर्कै फाइल हुन्छ। यदि हजुरले चाहिँ त्यो चाहिँ क्रोम ब्राउजरबाट डाउनलोड गर्नुपर्ने हुन्छ है। सो यदि हजुरले त्यसको बारेमा बुझ्नु भएन भने मेरो अफिसियली पेज रहेको छ, फेसबुक पेज। हजुरले त्यहाँ टेक्नो संसार भनेर सर्च गरेर सिम्पली मलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ है त। र एन्ड देन त्यति गरिसकेपछि हजुरले यहाँ फोटो देख्न सक्नुहुन्छ। हजुरले आफ्नो फोटो सिलेक्ट गर्नु होला। देन हजुरले चाहिँ एप्लाई गरिदिनु होला है त। र फाइनली हामी एप्लाई गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ लगभग कम्प्लिट भइसकेको छ। देन यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ हाम्रो टोटली कम्प्लिट भइसकेको छ। र अर्को कुरा भनेको चाहिँ यदि हजुरलाई चाहिँ अब यहाँ म्युजिक चेन्ज गर्नु मन लाग्यो, हजुरको आफ्नै डिफल्ट म्युजिकहरु लाइक हुन्छ नि त, अरु म्युजिक यदि हजुरलाई टिकटकमा मन परेको अरु म्युजिकहरु छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गरेर यहाँ चेन्जमा गएर हजुरले चाहिँ आफ्नो फाइलको आफ्नै म्युजिकहरु यहाँबाट यस्तो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ, जुन पनि राख्न सक्नुहुन्छ है त। सो यति गरिसकेपछि भनेको चाहिँ हजुरले सिम्पली यसलाई सेभ टु फोन गरिदिनु होला। र सेभ टु फोन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फुल एचडी 1080 हजुरले यसमा एक्सपोर्ट गर्न सक्नुहुन्छ है त। सो एकदमै राम्रो क्वालिटी आउँछ साथीहरु। र फाइनली साथीहरु, यही थियो आजको भिडियोमा रहेर एकदमै ट्रेन्डिङमा रहेको छ। सो हजुरहरूले पनि बनाउनु होला। र यहाँसम्म आइदिनु भएको छ भने अवश्य पनि भिडियो हेरेर एउटा भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अनि यताउति त्यस्तो केही क्वेशनहरु छ, नेक्स्ट टपिक चाहिँ हजुरलाई यस्तो भइदिए हुँदो जस्तो लाग्छ भने अवश्य पनि कमेन्ट बिलो। देन मसँग पर्सनली रूपमा त्यस्तो कुराकानीहरु गर्न चाहनुहुन्छ भने मसँग पर्सनली जोडिएर इन्स्टाग्राम र फेसबुकको लिंक चाहिँ डिस्क्रिप्सनमा छ। सो हजुरले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि यति नै साथीहरु, नेक्स्ट भिडियोमा फेरि आउने छु। सो टिल देन एन्ड टेक केयर, बाइ।